नाम के होला? मेरो चिरन चापागाई। तपाईँ जापान आएको कति भयो? 6 महिना जति भयो मेरो जापानको बसाइ चाहिँ। 6 महिना जति भयो। अहिले जब केमा गर्दै हुनुहुन्छ? म इन्जिनियरिङ लाइनमा जब गरिरहेको छु। तपाईँ नेपालबाट ब्याचलर भिजामा आउनुभएको हो? ब्याचलर भिसा हो, इन्जिनियरिङ ब्याचलर भिसा भन्छ हामी आउने इन्जिनियर आउने भिसालाई चाहिँ। त्यो इन्जिनियर पर्टिकुलर फिल्डमै आएको भनौँ। भनेपछि तपाईँ वर्किङ भिजामा आउनुभएको है? हजुर हजुर। नेपालबाट जापान आउँदाखेरि टोटली खर्च चाहिँ कति लाग्यो तपाईँको? मेरो त्यो 7-8 लाख जति भेट्यो होला। टोटली 7-8 जति लाग्यो है? अनि जापानको बसाइ कस्तो लाग्यो तपाईँले? ठिकै छ, अलिकति स्ट्रगल नै छ, रमाइलो नि छ। अब स्ट्रगल भनेको कुरो भइरहन्छ। जापानमा इन्जिनियरिङको जब र नेपालमा इन्जिनियरिङको जबमा पाउने तलब कति फरक लाग्यो? अब स्यालेरी त अब देख्दा चाहिँ यहाँ धेरै देखिन्छ, तर ट्याक्सहरू धेरै काट्छ। एराउन्ड सेभिङको हिसाब गर्नुहुन्छ नि उस्तै पर्छ। नेपालमा केही ट्याक्स हुँदैन त्यस्तो, खर्च हुँदैन, खानासाना खर्च हुँदैन, बस्नु खर्च हुँदैन। यहाँ बस्ने खाने गर्दाखेरि एउटै हो एराउन्ड। भनेपछि नेपालको इन्जिनियर कमाइ र जापानको इन्जिनियर कमाइ सेम हो, तर कामको अनुभव चाहिँ कस्तो लाग्यो तपाईँले? काम चाहिँ यहाँ चाहिँ अलिकति स्ट्रगलै छ, ल्याङ्ग्वेजको प्रब्लम हुन्छ एक त। अनि पढाएको कुरा भन्दा नि अब यहाँ चाहिँ काम गरेर चाहिँ देखाउनु पर्छ कि आफूले गर्नुपर्छ। उहाँ नेपालमा चाहिँ अब कता पर्टिकुलर कामहरू हुने, यहाँ चाहिँ आफूले स्किल देखाउनु पर्छ क्या काम गर्नुलाई। त्यो चाहिँ फरक देख्नु मैले। अहिले चाहिँ तपाईँले जापानमा इन्जिनियर काम गर्दाखेरि नेपालमा काम गर्दाखेरि चाहिँ अलिक धेरै फरक नै हुन्छ। अनि पछि तपाईँलाई जापान आइसकेपछि तपाईँलाई जापानको कुन ठाउँ चाहिँ फेभरेट, म त्यहाँ जान पाएँ हुन्थ्यो जस्तो कुनै ठाउँ छैन? मलाई चाहिँ उता माउन्ट फुजी हेर्न जान चाहिँ मन थियो। अब टाइम मिलाएको छैन, यसो टाइम मिलाएर जानु पर्ला। तपाईँको माउन्टेन फुजी जाने रहर चाँडै सफल होस् है, तपाईँलाई धेरै धेरै शुभकामना छ। अनि जाँदा जाँदै तपाईँलाई चाहिँ जापानको खानेकुराहरूमा सबैभन्दा मनपर्ने खानेकुरा के छ त्यस्तो? यहाँ चाहिँ अब अलिकति मिठो खाने, नेपाली टेस्ट खाने भने चाहिँ रामेन नै बेस्ट हुन्छ। भनेपछि जापानको रामेन मन परेको तपाईँले? जापानको रामेन बाहेक अरू के? सुसीहरू पनि मिठो छ। अब अलिकति यहाँको एक्स्ट्रा खाने सुसीहरू पनि ठिकै छ, मिठै छ। सुरुमा चाहिँ मिठो हुँदैन, बानी परेपछि मिठो लाग्छ। सुसी र रामेन चाहिँ तपाईँको फेभरेट हो जापानको। अनि फेरि जापानिज खानाहरूमा त नेपाली जस्तो मसला हालेको हुँदैन, तपाईँलाई थाहा छ होला? हजुर हजुर, मसला हुँदैन, तर जस्तो परिवेश अब त्यस्तै खानासँग रुचाउनु पर्यो नि त। अनि जापानको नियमहरू तपाईँलाई कस्तो लाग्छ? नियम त एकदम राम्रो छ, एकदम वेल डिसिप्लिन छ होइन, सबै कुरा म्यानेजै छ। अलि यहाँको चाहिँ मलाई कल्चर मन नपऱ्यो भने चाहिँ एकअर्कासँग बोल्ने कल्चर चाहिँ हुँदैन, मतलबै हुँदैन। त्यो चाहिँ अलिकति मन परेन भनौँ न। तपाईँले नेपालमा इन्जिनियरिङको जब गर्दाखेरि गरिने अनुशासन र यहाँ तपाईँ अहिलेको कम्पनीमा इन्जिनियरिङको जब गर्दाखेरि देखिएको अनुशासनमा कति के भिन्नता पाउनुभयो? तपाईँले के भोग्नुभयो? अब यहाँ र उहाँको काम गराइ त फरक परिहाल्छ नि। अब देश अनुसारको परिवेश भनेर डेभलप देशमा र आफ्नो अब अनडेभलप देशमा काम गर्नुको त फरक परिहाल्छ। यहाँ चाहिँ अलिकति सिस्टमेटिक हुन्छ जे कुराको नि। उहाँ चाहिँ अब सबै कुरा आफ्नो ठेकदारले जे गरायो त्यही गर्नुपर्छ। यहाँ चाहिँ पर्टिकुलर प्लानिङ गरेर सबै कुराहरू चाहिँ हुँदो रहेछ। अब तपाईँले चाहिँ नेपालबाट ब्याचलर भिजामा जापान आउँदाखेरि के को समस्या हुन्छ जस्तो लाग्छ तपाईँले? नडाँटेर भन्नु त। यहाँ चाहिँ अब ल्याङ्ग्वेज जानु छ भने तपाईँले सबै कुरा राम्रै हुन्छ। ल्याङ्ग्वेज बिना यहाँ केही पनि हुँदैन। अब इङ्ग्लिस जेसुकै राम्रो भए पनि यहाँ केही पनि फरक पर्दैन। ल्याङ्ग्वेज छ, सबै कुरा छ, ल्याङ्ग्वेज छैन यहाँ केही पनि हुँदैन। नेपालबाट आउने ब्याचलर भिजामा आउने साथीहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ? आउनुहोस्, अब आउने इच्छा हुन्छ, कतालाई जापान यस्तो छ उस्तो छ भनेर सोच हुन्छ। अब देख्दा त राम्रै देखिन्छ, तर विदेशी पीडा के हुन्छ यहाँ आएपछि थाहा हुन्छ। ल्याङ्ग्वेज राम्रै सिक्नुहोस्, ल्याङ्ग्वेज सिकेर आउँदा ठिकै हुन्छ जस्तो लाग्छ। अनि जापानमा त कमाइ राम्रो हुन्छ भन्छन्। कमाइ अब ठिकै छ, अब ल्याङ्ग्वेज अनुसारको तपाईँको पर्फर्मेन्सहरूको कमाइ हुन्छ भन्छ। अब हेर्दै के हुन्छ। अनि तपाईँले सुरुमा जापान आउँदाखेरि पहिलो स्यालेरी कति बुझ्नु भएको थियो भन्न मिल्छ? स्यालेरीको त के कुरा गर्नु, ठिकै थियो। अब सन्तुष्टि थिएँ म। भनेपछि तपाईँको यहाँको स्यालेरी तपाईँ सन्तुष्टि हुनुहुन्छ? सन्तुष्टि थिएँ। अब अहिले सेभिङ थियो, अब नर्मल लोन सोन केही पनि थिएन। अब यता जापानतिर अब आउने कम्पनीतिर, त्यही भएर ठिकै थियो, एडजस्टेबलै थियो। अब जाँदा जाँदै हामी अन्तिममा आज शनिबार शिबुया चाहिँ किन आउनुभएको तपाईँ? म शिबुयाको नाम मैले धेरै सुनेको थिएँ। यसो हेरौँ त के रहेछ, आज छुट्टीको दिन घुम्न जाउँ त भनेर शिबुया आएको। शिबुयाको चाहिँ तपाईँलाई के स्पेसल लाग्यो भन्न मिल्छ? अब यहाँको चाहिँ अब जेब्रा क्रसिङको चाहिँ मैले धेरै नाम सुनेको थिएँ, नेटतिर पनि देखाएको थिएँ। अब वर्ल्डको सबभन्दा बिजी जेब्रा क्रसिङ भनेर थियो। अब कस्तो चाहिँ भिडभाड हुँदो रहेछ भनेर, मान्छेको चहलपहल कतिको हुँदो रहेछ भनेर त्यही हेर्न आएको भनौँ न खास गरी। भनेपछि शिबुयाको सबभन्दा मन पऱ्यो तपाईँलाई जेब्रा क्रसिङ र यहाँको भिडहरू हेर्नु आज शनिबार आउनुभयो। त्यो बाहेक अरू त के होइन नि? अरू त के हुनु, अब यहाँ फरेनरहरू धेरै देखिँदो रहेछ। त्यो देख्दा नि अलिकति मन भुलाउने बाटो चाहिँ हुँदो रहेछ। जापानको शिबुयामा चाहिँ विदेशीहरू 90% विदेशीहरू चाहिँ यहाँको लोकलहरू कम हुन्छ। अनि जेब्राहरूदेखि लिएर अलि हाचीवची भन्ने कुकुर छ, त्यसलाई हेर्न भनेर विदेशीहरू लास्टै धेरै आउँछन् यो ठाउँमा। अनि जाँदा जाँदै अन्तिममा यस्तो जाडोमा अब नेपालबाट जापान आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू स्टुडेन्टहरूलाई
अनि पछि यहाँ जापानमा बसिरहनु भएको साथीहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ लास्टमा? आउनुहोस्, अब नआउनु त भन्दिनँ, आउनुहोस्, तर भाषाहरू अलिक राम्रै बनाएर आउनु। नेपाललाई बनाएर आएको सकेसम्म राम्रो। यहाँ आएर पढ्छु, यहाँ यस्तो गर्छु भन्दा यहाँ धेरै प्रेसर हुन्छ। भाषा राम्रो भएपछि अब म्यानेज हुन्छ भनौँ न, अब कामसाम गर्नु नि सजिलै हुन्छ। त्यही हो, भाषा सिकेर आउनुहोस्, आउनु छ भने। अब यहाँ हुनेहरूले नि अलि राम्ररी भाषा सिक्नुहोस्, राम्ररी पढ्नु, त्यही त हो नि। वाइल्ड डिसिप्लिन छ, डिसिप्लिनमा अब कन्ट्रोल भएर बस्नुहोस्, त्यही भन्न चाहन्छु म। अनि त्यो त भनिहाल्नु। अनि पछि म तपाईँलाई लास्टमा जाँदा जाँदा लास्ट अन्तिम क्वेसन हुनेछ यो। अनि हिजो अस्तितिर त्यो नेपालीहरू नै हुन् होइन, अनि त्यो ट्रेनको लाइनको छेउमा बसेर चटपटे खाएको भिडियो देख्नु भएको थियो तपाईँले कतैतिर? देखाएको थिएँ टिकटकतिर, यसो रिल्स देखाएको थिएँ। अब त्यस्तो चाहिँ नगरिदिनुहोस् होला, यहाँको डिसिप्लिन भएको ठाउँमा होइन। जहाँ पायो त्यहीँ बसेर फोहोर गर्ने, यताउता खाएपछि अब छरिन्छ त्यो टिपेर आफ्नो अब डस्टबिनमा हाल्ने, बोकेर ब्यागमा क्यारी गर्ने, त्यो चाहिँ गरिदिनु होला। त्यो तपाईँहरूले त्यो गरिरहँदाखेरि चाहिँ तपाईँहरूलाई त प्रब्लम नहोला, तपाईँहरूले गर्दाखेरि चाहिँ अरू विदेशी नेपालीहरूलाई चाहिँ प्रब्लम हुनसक्छ। त्यो कुराहरू चाहिँ ख्याल राखिदिनु होला। भनेपछि यस्तै कुराहरू धेरै नै छ, नियमहरू सम्बन्धी थाहा भएर हो कि थाहा नभएर हो। अब त्यही त हो नि नेपालीहरूको बानी। अब त्यो ठिक छ। अब तपाईँले आजको समयको लागि धेरै धेरै धन्यवाद। लास्टमा के भन्न चाहन्छु, 2 शब्द? के भन्नु, अब फ्यामिली मिसिङ हुन्छ। अब आएको भर्खर अब घरबाट खासै बाहिर गएको थिएँ त, त्यही हो, फ्यामिलीलाई मिस गरेको छु। अब तपाईँहरू पनि आउँदाखेरि मिस गर्नुहुन्छ होला। त्यो कुराहरू चाहिँ अलिकति मेन्टली प्रिपेयर भएर आउनु होला। ओके, तपाईँको समयको लागि थ्याङ्क यू सो